गुन्द्रुकको अचार खानु मन लाग्ने तर बनाउनुलाई चाहिँ हुन्छ नि नआयो भने चाहिँ यसरी बनाएर खानु कि म जस्तरी म मलाई नि आउँदैन अनि म चाहिँ यस्तै टाकटुक फास्टफुड बनाइदिन्छु खाइदिन्छु। भटमासलाई मजाले पहिला सुरु होइन तेलमा पेट फुट्ने गरी यस्तो पेट फुट्यो हुन्छ नि पेट फुट्ने गरी पकाउने उसको पेट फुट्यो भने चाहिँ पाक्यो भने थाहा पाउँछ कि भटमास चाहिँ अनि त्यो जिरा भने पनि भयो त्यसपछि मेथी भने पनि भयो जे गर्दा पनि भयो अनि त्यसमा यो टमाटर हालिदिनु टमाटर यतिको भुन्छ नि अलिअलि काँचो काँचो अलिअलि पाक्यो थोरै अदुवा लसुनको पेस्ट र अनि डल्ले खोर्सानी हालिदिन्छु क्या काटेर मैले चाहिँ अब जेमा नि डल्ले खोर्सानी हो है डल्ले खोर्सानी सानो हालिदिन्छु अनि त्यसपछि थोरै गुन्द्रुकलाई पनि बोल्ने गुन्द्रुकलाई चाहिँ पहिला सुरु तातो पानीमा भिजाएर नरम पार्ने अनि नरम पारेपछि सानो सानो काट्ने अनि त्यसपछि अब डल्लो खोर्सानी छैन भने धुलो खोर्सानी भए पनि भयो ऊ के अरे हरियो खोर्सानी भयो जे हाल्दा नि भयो। गुन्द्रुक आता रेडी भयो मिठो भएको